अब यो टाइपको क्वेसन हेरौँ, यहाँ क्वेसन के छ, ट्रिकी क्वेसनहरू हो। एकजना एकजना सिकारीलाई एकजनाले सोध्यो, एकजना कुनै व्यक्तिले एकजना सिकारीलाई सोध्यो, तिम्रो झोलामा कतिवटा चराहरू छन् भनेर सोधेछ होइन है, तिम्रो झोलामा कतिवटा चरा छन् भनेर एकजना सिकारीलाई कोही एकजना मान्छेले सोध्यो। अब सिकारीले जवाब दिँदै भन्यो, उसले जवाब दियो, सिकारीले जवाब दियो, यहाँ छ बाहेक सबै भँगेरा छन्, फेरि अरू छ बाहेकका सबै सुगा छन्, र छ बाहेकका सबै के छन् त हाँस छन् भने, अब भन्नुहोस् उसको झोलामा जम्मा कतिवटा चराहरू थिए। एकचोटि तपाईँले यसलाई पज गरेर प्र्याक्टिस पनि गर्न सकिन्छ, एकचोटि प्र्याक्टिस गर्नु, फेरि मैले भनेको हेर्दा पनि हुन्छ। अब यहाँनिर चाहिँ के छ त भन्दा, छ बाहेकका सबै भँगेर, छ बाहेकका सबै सुगा, छ बाहेकका सबै हाँस। अब धेरैलाई कस्तो लाग्छ भने यो छ त्यहाँ अठार, छ छ छ अठार हो भन्ने हुन्छ नपढेको स्टुडेन्टलाई। अब तपाईँले पढिसकेपछि यसको कन्सेप्ट के छ त भन्दाखेरि, यो छ बाहेक भनेको कि छवटा भनेको होइन, छ बाहेक भन्नुको अर्थ छवटा होइन, छवटा भन्दा अरू चाहिँ सुगा हुन् हो, यो छ बाहेकको सबै भँगेरा भनेको छवटा भँगेरा होइनन्, ती छ बाहेकको अरू चाहिँ भँगेरा हुन् भन्न खोजेको के। यो यसमा मानौ तिनवटा हेर्नु है, तिनवटा भँगेरा, तिनवटा सुगा हो, तिनवटा सुगा अनि तिनवटा हाँस, तिनवटा हाँस सुन्यो भने छ बाहेकको सबै सु भँगेरा भनेको छ, पहिलो छ बाहेकका सबै भँगेरा भनेको छ भने यो तिन र यो तिन छ भयो, हेर्नु यो तिनवटा भँगे मानौ त्यो ठाउँमा तिनवटा भँगेरा, तिनवटा सुगा र तिनवटा हाँस थिए भने, तिनवटा सुगा र तिनवटा हाँस, तिन तिन छ, यो छ बाहेकको सबै के भयो त यी भँगेरा भयो होइन, यी छ बाहेकका सबै भँगेरा भए, फेरि छ बाहेकको सबै सुगा भन्नुको अर्थ यो त यो हाँसको तिनवटा अनि भँगेराको तिनवटा, तिन तिन छ भयो नि त, यो छ बाहेकको सबै के भयो त यी सुगा भए हो, फेरि छ बाहेकको सबै हाँस भनेको यो भँगेराको तिनवटा अनि यो सुगाको तिनवटा, तिन तिन जोड्दा कति हो त छ, यो छ बाहेकको सबै के भयो त हाँस भए हो, बाहेक भनेको छवटा होइन भनेको, यो छवटा होइन सबै भँगेरा हो, यो छवटा तिन तिन छवटा होइन अरू सबै हाँस हो, यो तिन र यो तिन छवटा होइन अरू सबै के हो त सुगा हो भनेर भन्यो। भन्दा यसको एन्सर कति रहेछ, तिन त्यहाँ नौ, नौ के अरे नौवटा कतिवटा रहेछन् त, नौवटा, नौवटा चरा रहेछन् भनेपछि एन्सर के भयो त ए भयो। अब यो यस्तो क्वेसनमा इक्जाममा चाँडो चाहिँ कसरी गर्ने, अब सर यो तिन तिन त तपाईँलाई पो थाहा भयो लेख्नुभयो, अब हामी कसरी थाहा पाउने भन्ने तपाईँलाई लाग्छ भने, यो टाइपको क्वेसनमा जहिले पनि के गर्नु भन्दा, यो जति जुन सङ्ख्याले बाहेक भनेको हुन्छ नि त्यसको आधा आधाको दरले हुन्छ के हो, छ बाहेकका भन्ने त्यही तिन तिनको दरले रहेछ भन्ने बुझिहाल्नु के, यो क्वेसन जुन सङ्ख्या बाहेक भन्छ त्यसको आधाको दरले हुन्छ, नोट भने लेख्नु, नोट, जुन सङ्ख्याको सङ्ख्याको बाहेक बाहेक भनेको हुन्छ हो, भनेको हुन्छ हुन्छ त्यसको आधा आधा गर्ने, त्यही सङ्ख्याको चाहिँ के भने त आधा आधा गर्ने के। जस्तो तपाईँले एक क्वेसनमा छ बाहेक भनेको ठाउँमा यहाँ नजिक बाह्र बाहेक हो, यहाँ पनि बाह्र बाहेक, यहाँ पनि बाह्र बाहेक भनेको बाह्रको आधा कति हुन्थ्यो, छवटा, छवटा भँगेरा, छवटा सुगा, छवटा हाँस, छ त्यहाँ अठार हुन्थ्यो, यसरी गर्ने के। जुन सङ्ख्याको बाहेक भन्छ ठ्याक्कै त्यसको आधा आधाको दरले जोडिदिनु हो, त्यो ट्रिक पर्नु गर्नु है। अब त्यस्तो अब यो अर्को क्वेसन ट्रिक नम्बर एटमा, यो टाइप क्वेसन सजिलो हो, यो कहिलेकाहीँ सानो इक्जामहरूमा चाहिँ, यो खरदार सुब्बा लेभलको इक्जामहरूमा, यतापट्टि असैको सिपाहीहरूको इक्जामहरूमा चाहिँ कहिलेकाहीँ सामान्य रूपमा यो राखिदिएको हुन्छ, यस्तो क्वेसन पनि हामी ख्याल गरिरहनुपर्छ है। जस्तै एउटा मोटरसाइकल 10 लिटर पेट्रोलले 110 किलोमिटर गुड्न सक्छ, यदि हामीले एउटा मोटरसाइकलमा 10 लिटर पेट्रोल राख्यौँ भने 110 किलोमिटर गुड्छ भने, त्यही मोटरसाइकल चाहिँ 7 लिटर पेट्रोल राख्दा कति गुड्छ भन्यो के। तपाईँले 10 लिटर राख्दा 110 किलोमिटर गुड्दो रहेछ भने 1 लिटरको निकाल्नु के, ए 10 लिटर भनेको 110 हो भने 1 लिटर भनेको कति भयो त 110 अपन यो 10 तल लैदिनु भनेको 1 लिटरले कति गुड्दो रहेछ त 11 किलोमिटर गुड्दो रहेछ, हेर्नु 11 किलोमिटर चाहिँ गुड्दो रहेछ, 1 लिटर पेट्रोलले 11 किलोमिटर गुड्न सक्ने रहेछ, हेर्नु त 10 लिटरले 110, 1 लिटरले 110 अपन 10 गर्दा 1 लिटरले 11 किलोमिटर गुड्दो रहेछ। 1 लिटर पेट्रोल राख्यो भने, 1 लिटर पेट्रोल राख्यो भने 11 किलोमिटर गुड्छ भने, तपाईँसँग यहाँ कति लिटरको सोध्यो त 7 लिटरको भने 11 × 7 गरिदिनु 77 किलोमिटर, 77 किलोमिटर आयो, हाम्रो एन्सर केमा रहेछ त बीमा रहेछ हो। यसरी चाहिँ तपाईँले यो फर्मेट चाहिँ सिक्नु होला, सजिलो छ तैपनि ख्याल चाहिँ गरिरहनु है।